नेपालमा टिकटक नचलेर अहिले विभिन्न VPN प्रयोग गरेर मानिसहरूले टिकटक एप चलाइरहनु भएको छ। तर टिकटक प्रतिबन्ध हुने बित्तिकै नेपालमा एउटा एपको निकै चर्चा भयो। त्यो एपको नाम हो रमाइलो। र यो रमाइलो एप बिचमा प्ले स्टोरबाट गायब पनि भयो, गुगलको यो पोलिसी नमानेको भनेर। र अहिले फेरि गुगल प्ले स्टोरमा आइसकेको छ, iOS मा पनि आउँदैछ भन्ने यो जानकारी प्राप्त भएको छ। यो एप टिकटक जस्तै छ, टिकटककै कपी भनेर धेरैले कमेन्ट गरिरहनु भएको छ अनि केही कमी कमजोरी पनि छन्। तर आज म तपाईलाई यो एपमा आइडी कसरी बनाउने अनि यो कसरी चलाउने, यो एपमा कस्तो समस्याहरू छ, म यो भिडियोमा तपाईलाई बताउँदै छु। तपाईले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। नमस्कार, म हुँ चन्द्र घलान। प्राविधिक ज्ञान युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आउनुहोस् रमाइलो एपमा आइडी बनाऊ अनि यसलाई चलाएर पनि हेरौँ। रमाइलो एप प्रयोग गर्नका लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँ प्ले स्टोर अथवा एप स्टोरमा जानुहोस् र त्यहाँ रमाइलो एप भनेर सर्च गर्नुहोस्। रमाइलो एप अनि यो सर्च गर्दा तपाईँ तल देख्न सक्नुहुन्छ दोस्रो नम्बरमा देखाइरहेको छ रमाइलो आइडियाज आर डिजिटल इन एप पर्चेज भनेर देखाइरहेको छ। यो रमाइलो एप हो, यसमा क्लिक गर्नुहोस् र यो आइडियाज आरबाट बनेको यो एपमा तपाईँ देख्न सक्नुहुन्छ 2000 रिभ्युज रहेछ अनि धेरै जसो चाहिँ 3.2 स्टार दिएको छ अनि अहिले यो 100K भन्दा बढी डाउनलोड भइसकेको छ। अनि यसमा के फिचर छन् भनेर तपाईँ यो फोटोमा पनि हेर्न सक्नुहुन्छ। धेरैले यो ठ्याक्कै टिकटककै कपी हो भनेर पनि कमेन्ट गर्नुभएको छ। तपाईँ पनि एकपटक चेक गर्न सक्नुहुन्छ र यसलाई म इन्स्टल गर्दैछु। एप इन्स्टल भइसकेको छ। अब यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि फोटो र भिडियो रेकर्डको लागि यसले पर्मिसन माग्दो रहेछ। अहिले चाहिँ मैले अलाउ गरेको छैन है, अलाउ गरिनँ, पछि अलाउ गर्न सकिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ठ्याक्कै टिकटक जसरी नै भिडियोहरू सुरु हुँदो रहेछ। इन्टरफेस UI उस्तै देखिन्छ। धेरैले त्यही भएर पनि उस्तै छ भनेको होला, तर स्लो चाहिँ अझै स्लो हो कि जस्तो लाग्यो, किनभने इन्टरनेट फास्ट छ तै पनि यहाँ स्लो चलिरहेको छ। र यसमा अब यो फर यु भनेर ठ्याक्कै टिकटक जसरी खुल्छ। अब आइडी बनाउनको लागि चाहिँ तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ होम, एक्सप्लोर, क्रिएट, नोटिफिकेसन, प्रोफाइल भन्ने छ। प्रोफाइलमा जानुहोस्। अब प्रोफाइलमा गइसकेपछि साइन अप फर रमाइलो भनेको छ। यो साइन इन विथ इमेल भन्ने पहिलो नम्बरमा छ, साइन इन विथ फोन नम्बर, साइन इन विथ गुगल भन्ने तीनवटा अप्सन छ। तपाईसँग यदि इमेल छ भने चाहिँ पहिलो नम्बरकै अप्सन प्रयोग गर्नु राम्रो हुन्छ। यदि इमेल छैन भने चाहिँ साइन इन विथ फोन नम्बर भनेर दोस्रो गर्न सक्नुहुन्छ। अथवा तपाईको अब एन्ड्रोइडमा त यो जीमेल लगइन भइरहेको हुन्छ, त्यसैले साइन इन विथ गुगल पनि तेस्रो नम्बरमा गर्न सक्नुहुन्छ। म चाहिँ इमेलबाट गर्दैछु, तपाईलाई सजिलो लाग्ने तरिका अपनाउनु होला। म साइन इन विथ इमेल पहिलोबाट गर्दैछु र यसरी क्लिक गरिसकेपछि साइन इन फर रमाइलो भनेर दिँदो रहेछ। यो चाहिँ पहिल्यै बनिसकेको छ भने इमेल आइडी र पासवर्ड हाल्ने ठाउँ हो, त्यसैले त्यहाँ चाहिँ होइन, बरु तल डोन्ट ह्याभ अकाउन्ट साइन अप भन्ने छ, यो साइन अपमा थिच्नुहोस्। अब साइन अपमा थिचिसकेपछि इन्टर योर नेम भन्ने छ, त्यसमा तपाईँको नाम राख्ने। पहिलोमा इन्टर योर मेल भनेको छ, यहाँ इमेल आइडी राख्ने। पासवर्ड भनेको छ, त्यहाँ पासवर्ड राख्ने। र कन्फर्म पासवर्ड भनेको छ, माथि जे पासवर्ड राख्नुभयो तल पनि त्यही पासवर्ड राख्ने। म यो सबै भर्दैछु, तपाईँ पनि भर्नु होला। र सबै भरिसकेपछि रजिस्टरमा थिच्ने र अब लगइन गरौँ। तर पहिला प्लिज भेरिफाई योर इमेल भनेर दिँदो रहेछ। इमेलमा एउटा भेरिफिकेसन गर्ने इमेल आएको छ भनेको छ, तर आएको त छैन। तैपनि एकपटक चेक गर्छु। इमेलमा आएको भेरिफिकेसनलाई भेरिफाई गरेपछि मात्रै लगइन गर्न मिल्छ। यहाँ भेरिफाई योर इमेल फर रमाइलो एप भनेर इमेल आएको छ। अब भेरिफाई गर्नको लागि चाहिँ यो फलो दिस लिङ्क टु भेरिफाई योर इमेल एड्रेस भनेर यस्तो देखाइरहेको छ। यो धेरै लामो लिङ्क रहेछ, यसमा क्लिक गर्ने पास फ्रेजमा। र यति गरिसकेपछि योर इमेल हेज बिन भेरिफाइड, यु क्यान नाउ साइन इन विथ योर न्यू अकाउन्ट भनेको छ। अब रमाइलो एपमा गएर हामी लगइन गर्न सक्छौँ भेरिफाई भइसकेपछि। अब आइडी र पासवर्ड राख्ने र लगइन गर्ने। यसरी अब
युजर रजिस्टर्ड सक्सेसफुली भनेर तल देखाइरहेको छ। अब फाइन्ड योर फ्रेन्ड भन्ने छ, क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ फोनमा भएको मोबाइल नम्बर हालेपछि मात्र आउँछ। अब चाहिँ फलोइङ भन्ने पनि आयो, माथि हेर्न सक्नुहुन्छ। अहिले मैले कसैलाई फलो नगरेकोले नथिङ टु सो भनेर देखाइरहेको छ। अब यहाँ के रहेछ एकपटक हेरौँ। सबैभन्दा सुरुमा तल होम भन्नेमा यो फर यु खुल्छ सबैभन्दा सुरुमा खोल्ने बित्तिकै, अनि तल होम भन्ने छ, होममा क्लिक गर्नुभयो भने चाहिँ यो अहिले जे देखाइरहेको छ त्यही देखाउँछ। अर्को छ एक्सप्लोर भन्ने, दोस्रोमा एक्सप्लोरमा थिच्नुभयो भने यहाँ ब्याक फ्रम टिकटक, ट्राई रमाइलो, थुप्रै यो ह्यासट्यागहरू रहेछ। यसमा भिडियोहरू देखाइरहेको छ। यसमा क्लिक गरेर तपाईँ ब्याक फ्रम टिकटकमा क्लिक गर्नुभयो भने यहाँ त्योसँग सम्बन्धित भिडियोहरू सबै देखाउँदो रहेछ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो एक्सप्लोरको बटनमा यस्तो देखाउँदो रहेछ। अनि माथि लाइभ्स भन्ने पनि छ। लाइभ्समा थिच्नुभयो भने नो युजर लाइभ, कोही पनि लाइभमा हुनुहुन्न, तर गो लाइभ गर्नुभयो भने चाहिँ तपाईँ लाइभमा जान सक्नुहुन्छ। यसमा चाहिँ क्राइटेरिया दिएको छैन जस्तो छ, सिधै लाइभमा जान सकिन्छ। एकपटक चेक गर्छु। मिनिमम 5000 फ्यान्स रिक्वायर्ड भनेको छ। यदि तपाईँसँग 5000 फ्यानहरू छ भने चाहिँ लाइभ स्ट्रिम स्टार्ट गर्न सकिन्छ, नत्र सकिँदैन। मैले ब्याक गरेँ। अब तल क्रिएट भन्ने अप्सन छ, यहाँ प्लस देखिरहनु भएको छ। क्रिएटमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको क्यामेरा र माइक्रोफोनको एक्सेसको लागि यसले पर्मिसन माग्छ। तपाईँ वाइल युजिङ द एप गर्न सक्नुहुन्छ। यो एप प्रयोग भइरहेको बेला सधैँ डोन्ट अलाउ भयो भने चाहिँ अब प्रयोग गर्न सकिँदैन। अन्ली दिस टाइम गरेँ मैले चाहिँ दोस्रोमा, यसमा पनि अन्ली दिस टाइम गरेँ, अलाउ गरेँ र यति गरिसकेपछि चाहिँ अब तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। जसरी टिकटकमा गर्न सक्नुहुन्छ त्यसरी नै तपाईँले यहाँ गर्न सक्नुहुन्छ। अनि यता फोटोको चिन्ह पनि दिइरहेको छ, ग्यालरीबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। 15 सेकेन्ड र 30 सेकेन्ड मध्ये एउटा छान्न सक्नुहुन्छ। माथि फ्ल्यास राख्ने कि नराख्ने पनि छ, अनि क्यामेरा रोटेटको अप्सन पनि छ, र यहाँ तल अडियो पनि छ। यो क्यामेरा रोटेटको भन्दा तल अडियोमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ भएको अडियोहरू जसरी तपाईँ टिकटकमा प्रयोग गर्नुहुन्थ्यो त्यसै गरी यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। र भइसकेपछि यो यसमा क्लिक गरेर राइट चिन्हमा क्लिक गरेर तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ क्रिएट गर्ने तरिका हो। मैले काटिदिएँ, अहिले पोस्ट गर्ने छैन। अहिले चाहिँ यस गरेँ। अब अर्को रहेको छ नोटिफिकेसन भन्ने अप्सन। नोटिफिकेसनमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ अहिले केही पनि छैन मेरो चाहिँ, मैले कसैलाई फलो गरेको छैन। च्याट भन्ने छ, च्याटबाट पनि तपाईँ साथीहरूसँग च्याट गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रोफाइल भन्ने छ, यहाँ सबैभन्दा लास्टमा यहाँ क्लिक गरौँ। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ मैले अघि प्राविधिक ज्ञान भनेर नाम राखेको थिएँ, र माथि तपाईँले फोटोको आइकन देखिरहनु भएको छ। फोटो हाल्नु भएपछि मात्रै देखाउँछ। त्यसको लागि तपाईँले एडिट प्रोफाइलमा जानुहोस्। अब यहाँ पी देखाइरहेको छ, चेन्ज भन्ने छ, यहाँबाट तपाईँ फोटो चेन्ज गर्न सक्नुहुन्छ। मैले गर्दैछु। मैले यो एउटा फोटो राखेँ। अनि प्रोफाइल क्याटेगोरी भन्ने छ, यसमा तपाईँ यो कलम जस्तो चिन्हमा क्लिक गरेर क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। कस्तो हो भनेर, स्टोर हो कि, कम्युनिटी हो कि, हेल्थ, कोच, इन्टरप्रेनर हो कि, इन्फ्लुएन्सर हो कि, एक्टर, मोडल, एजुकेसन, मिडिया पर्सनालिटी, पोलिटिसियन, बिजनेस, थुप्रै रहेछ यहाँ। रमाइलो, फन, गेमिङ, इन्टरटेनमेन्ट, अनलाइन सपिङ, डिजिटल क्रिएटर, फेसन, स्पोर्ट्स, न्युज, मिडिया भन्ने रहेछ। मैले यहाँ एकपटक डिजिटल क्रिएटर भनेर राखेँ। फुल नेम त्यही राखेँ, युजर नेम पनि त्यही राखेँ, फोन नम्बर राखिनँ। बायोमा तपाईँको बारेमा राख्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम र युट्युब पनि अपडेट गर्न सक्नुहुन्छ। मैले अहिले यति मात्रै अपडेट गरेँ, केही पनि गरिनँ। अपडेट प्रोफाइल सक्सेसफुल्ली भनेर देखाएको छ। अब यहाँ तपाईँले अपलोड गरेका कुराहरू, लाइक, फलोवर्स, फलोइङ सबै देखाउँछ। मैले चाहिँ केही पनि गरेको छैन, त्यही भएर देखाएको छैन। अब माथि 3वटा थप्लोमा क्लिक गरेर हेरौँ। यहाँ एकाउन्टको बारेमा नोटिफाई मी भन्ने छ, सेयर प्रोफाइल, माई क्युआर कोड, वालेट, रिक्वेस्ट भेरिफिकेसन भन्ने छ। वालेटमा जानुभयो भने पैसा कति छ देखाउँदो रहेछ। अब यो भोलि पर्सि अर्निङको लागि राखेको होला। यो कसरी अर्निङ गर्ने त पछि सायद एपको तर्फबाट आउँला नै। अनि रिक्वेस्ट भेरिफिकेसन भन्ने छ, मिनिमम फलोवर 5000 हुनुपर्छ अनि मात्र रिक्वेस्ट हुन्छ। अब तपाईँले यहाँ जनरलमा हेल्प, टर्म्स युज,
प्राइभेसी पोलिसी डिलिट एकाउन्ट लगआउट भन्ने छ, तपाईँ यहाँबाट लगआउट गर्न सक्नुहुन्छ। मैले अहिले यति बनाएँ, तपाईँले यसरी यो रमाइलो एपमा आइडी बनाउन सक्नुहुन्छ। तपाईँ पनि रमाइलो एपको आइडी बनाउँदै हुनुहुन्छ भने मलाई पनि फलो गर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईँलाई रमाइलो एपबारे यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँले रमाइलो यो एप चलाइसक्नु भएको छ भने तपाईँलाई कस्तो लाग्यो भनेर तल कमेन्ट लेख्नुहोस्। तपाईँको यो एक्सपिरियन्स पनि हामी सुन्न चाहन्छौँ। अनि यो भिडियो मन पर्यो भने तपाईँले लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला र यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोस्।